नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। सत्ता स्वार्थका कारण 8 दलीय गठबन्धनको भविष्य पनि असुरक्षित। गठबन्धन भत्काउने थराप नथाप्न काङ्ग्रेस महामन्त्री थापाको चेतावनी। भ्रष्टाचार अन्त्य गर्न राजनीतिक नेतृत्व एकमत हुनुपर्ने राष्ट्रिय सभा अध्यक्षको दावी। दलहरू प्रतिबद्ध भए भ्रष्टाचार नियन्त्रण हुने जिकी। राज्यबाट पाउनुपर्ने सेवा सुविधा नपाएको उपसभामुख राणाको गुनासो। सानो पार्टीबाट आएको र महिला भएकै कारण विभेद भएको जिकिर। युक्रेनी सहर बाख्मुट आफ्नो कब्जामा रहेको रुसी अर्धसैनिक बलको दावी। युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई सहर छाड्न चेतावनी। र नेपाली राष्ट्रिय भलिबल टिमका मुख्य प्रशिक्षक जान जोशी डिब्रान्ट आगामी साता नेपाल आउँदै 6 महिनाका लागि नेपाल रहने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। गत पुस 10मा बनेको सत्ता समीकरण राष्ट्रपतिको निर्वाचनमा सहमति जुट्न नसक्दा टुटेको छ। 7 दलीय समीकरण टुटेर अहिले 8 दलीय समीकरण बनेको छ। तर नेपालका राजनीतिक दलका कार्यशैली र समय समयमा देखिने सत्ता स्वार्थले यो गठबन्धनको भविष्य पनि लामो नभएको विश्लेषण हुन थालेको छ। कतिपयले त राष्ट्रपतिको निर्वाचन पछि नै अहिलेको समीकरण टुट्ने आकलन समेत गरेका छन्। यद्यपि समीकरणमा भएका दलका नेताहरूले भने यो लामो समय जाने तर्क गर्दै आएका छन्। अमृत ढकालको रिपोर्ट। निर्वाचनपछि सरकार गठन गर्न बालकोटमा बनेको 7 दलीय गठबन्धन भत्केर राष्ट्रपतिको निर्वाचनमा 8 दलीय गठबन्धन बनेको छ। राष्ट्रपतिको निर्वाचनमा माओवादी केन्द्रले काङ्ग्रेसका उम्मेद्वारलाई समर्थन गरेपछि एमाले र राप्रपा सरकारबाट बाहिरिएका छन्। शक्ति बाँडफाँडका विषयमा कुरा नमिल्दा समीकरण भत्किएकाले पुनः नयाँ समीकरणमा त्यो दोहोरिने धेरैको तर्क छ। त्यसमाथि एमाले माओवादी केन्द्रको समीकरणबाट छोटो समयमै बाहिरिएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको अस्थिर राजनीतिका कारण थप समस्या हुने धेरैको आकलन छ। त्यसमाथि पहिले पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले दाहाललाई धोका दिएकाले फेरि पनि त्यो अवस्था नआउला भन्न सकिने अवस्था नभएको अनुमान गर्न थालिएको छ। राष्ट्रपतिमा राष्ट्रिय सहमति भन्दै 7 दलीय गठबन्धनलाई धोका दिएको गुनासो गरेका प्रतिपक्षी दलहरूले राष्ट्रपतिको निर्वाचन लगत्तै 8 दलीय गठबन्धनको भविष्य समाप्त हुने भविष्यवाणी गरेका छन्। अब हेर्नुहोस्, दुई पहिले गएपछि अब के हुन्छ? पहिला त्यहीँ त्यो फेरि फुटेर आए, फेरि जाँदैछन्, केही भरोसा छैन। सम्भवतः 12 गते प्रचण्डको सरकार ढल्छ र माओवादी सत्ताबाट बाहिर आउँछ। प्रचण्ड कमरेडले जुन ढङ्गले आफ्नो कदम एकदम छेपारोले छाला फेरे जस्तै फेर्नु भएको छ, यो एकदमै दुर्भाग्य दुर्घटनातिर निम्त्याएको छ। त्यसले गर्दा यो अत्यन्तै एकदम अस्वस्थ र एकदमै स्वार्थको गठबन्धन हो। त्यसकारण त्यो राष्ट्रपति चुनावको लागि मात्र यिनीहरूले गरे हो। त्यसपछि त अब उहाँको दिन महासचिवज्यूले भने जस्तै उहाँको दिनगन्ती सुरु भइहाल्छ नि। राष्ट्रपतिको निर्वाचनमा 8 दलीय गठबन्धन एक हुँदा एमालेलाई जित निकाल्न कठिन छ। राष्ट्रपतिको निर्वाचनमा सत्ता गठबन्धनले 33,000 भन्दा बढी मत पाउने देखिएका बेला एमालेलाई भने मुस्किलले 20,000 मत भार मात्रै आउने अनुमान गरिएको छ। आवधिक निर्वाचनमा जस्तो भोट क्रस नहोस् भनेर बिहिबारदेखि 8 दलीय गठबन्धनले केन्द्रदेखि सातै प्रदेशमा अभिमुखीकरण कार्यक्रम समेत सुरु गरेका छन्। राष्ट्रपतिको निर्वाचनमा काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई जिताउन एक ढिक्का भएका दलहरूले एमाले भने जस्तो गठबन्धनको भविष्य राष्ट्रपति निर्वाचनसम्मका लागि मात्रै नभएको दावी गरेका छन्। उहाँहरूको भ्रमको खेती त्यो फेरि 25 गतेपछि अर्को एउटा भ्रमको खेती छर्नुहुन्छ, त्यो कहीँ सम्भव छैन। त्यो त निर्वाचनमा जाँदा केही समय के भ्रम दिन सकिन्छ, भ्रम दिँदै बस्ने हो। उहाँहरूले अहिले एउटा नारा लाउँदै हुनुभएको छ, हाम्रो उम्मेदवार जनजातिको उम्मेदवार हो भनेर प्रचार गर्नुभएको छ। संसदभित्र जनजातिहरूको ठुलो सङ्ख्या छ नि, त्यो जनजातिको भोट तान्न सकिन्छ कि भनेर एउटा खालको चाहिँ नि प्रचार गर्न कोसिस गर्नुभएको छ। त्यो पनि गलत कुरा हो।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवा दाहालपछि पालैपालो प्रधानमन्त्री बन्ने सहमति भएको छ। तर संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले 2 वर्षपछि राजीनामा दिएमा अथवा उनको सरकार बिचैमा ढलेमा संविधानको धारा 76 को उपधारा 3 आकर्षित हुने र संसदको सबैभन्दा ठूलो दलको हैसियतले काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने बाटो खोल्नेछ भने माधव नेपाललाई प्रधानमन्त्री बन्न कठिन भएको संविधानविदको भनाइ छ। एमाले र राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता गरिसकेका छन्, जस अनुसार आगामी चैत 12 गते प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा विश्वासको मत लिनुपर्नेछ। राष्ट्रपतिको निर्वाचनपछि विश्वासको मत लिँदा नेपाली काङ्ग्रेसले माओवादी केन्द्रलाई नसघाउने विपक्षीहरूको अनुमान छ। यद्यपि काङ्ग्रेस नेताहरूले भने नेपाली राजनीतिमा काङ्ग्रेस सधैँ इमान्दारिताको पहरेदार भएको भन्दै भोलिका दिनमा पनि सहमतिलाई कार्यान्वयन गरेर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। 62-63 सालको आन्दोलनको परिवर्तनपछि या पहिला पनि नेपाली काङ्ग्रेसले भनेको कुरा टिकिरहेको छ कि अरू दलहरूले भनेको कुरा टिकिरहेको छ, विश्लेषण गर्नुपर्छ। त्यो विश्लेषण गर्दा नेपाली काङ्ग्रेसले भनेका कुराहरू चाहिँ भइरहेको छ। हामीले विश्वासको मत दिँदा के भन्नुहुन्थ्यो उहाँहरूले, होइन? र त्यहाँपछि हामीले राष्ट्रपति नेपाली काङ्ग्रेसले पाउँछ हुन्छ भन्दा अरू दलहरूले के भन्नुहुन्थ्यो र हामीले भनेको घटनाक्रम कति मिलिरहेको छ र अरू दलले भनेका कुराहरू कति मिलिरहेका छन् भने त्यो विश्लेषण गर्नुपर्छ। त्यो विश्लेषण गर्दा नेपाली काङ्ग्रेसले भनेको छ गठबन्धन टुट्दैन। आगामी निर्वाचनसम्म 8 दलीय गठबन्धनलाई कायम राख्ने नेताहरूको दाबी छ। नेपाली राजनीतिको सहज अनुमान गर्न कठिन छ। राजनीतिका जानकारहरूले समेत सही अनुमान गर्न सकेको देखिँदैन। अन्तिम समयमा नेपाली राजनीति कसरी अघि बढ्छ अहिले नै अनुमान गर्न नसकिए पनि 8 दलमा शक्ति बाँडफाँड पेचिलो बन्ने निश्चित छ। यस्तो अवस्थामा आफू कमजोर बन्ने अवस्था विपरीत ध्रुवमा रहेका दलहरूसँगको समीकरण बन्ने अवस्था नआउला भन्न सकिँदैन। विपक्षीले दाबी गरेको जस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले अब विश्वासको मत लिन सक्छन् वा सक्दैनन्। 8 दलको शक्ति बाँडफाँड सहज वा सकसपूर्ण हुन्छ, त्यो भने समयले नै देखाउनेछ। यद्यपि राजनीतिलाई विज्ञान मानिने र सजातीय मिलन नै दिगो हुने भएकाले 8 दलीय गठबन्धनमा समस्या आउँदैन भनेर भन्न सकिने अवस्था भने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा मिनराज गोराजका साथमा अमृत ढकाल, काठमाडौँ। राष्ट्रपतिको चुनाव नजिकिएसँगै राजनीतिक सरगर्मी बाक्लिएको छ। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई उम्मेद्वार बनाएको 8 दलीय गठबन्धन र आफ्नै दलका उपाध्यक्ष सुभाष नेम्बाङलाई चुनावी मैदानमा अघि सारेको नेकपा एमालेको व्यस्तता अहिले वात्तै बढेको छ। तर यति बेला काङ्ग्रेस केही सशङ्कित देखिएको छ। 8 दलीय गठबन्धन भत्काउने काम कहीँ कतैबाट हुन्छ कि भन्ने आशंकाले उसलाई सताउन थालेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कसैले पनि गठबन्धन भत्काउने धराप नथाप्न चेतावनी दिएका छन्। शुक्रबार 8 दलीय गठबन्धनका दलहरूले राष्ट्रपति निर्वाचनको सन्दर्भमा बागमती प्रदेशका सांसदहरूलाई केन्द्रित गरेर काठमाडौँमा आयोजना गरेको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै कांग्रेस महामन्त्री थापाले यस्तो चेतावनी दिएका छन्। उनले आफूहरूका बीचमा भएको सहमति 5 वर्ष कार्यान्वयन भएर अगाडि बढ्ने दावी समेत गरेका छन्। थापाले राष्ट्रपतिको निर्वाचनपछि गठबन्धन भत्किने र नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्ने भनेर भ्रम फैलाइएको भन्दै त्यस्तो भ्रममा नपर्न पनि आग्रह गरेका छन्। महामन्त्री थापाले आफूहरूका बीचमा भएको सहमति कार्यान्वयन नभएमा दलहरूमाथिको इमान्दारिता र विश्वसनीयतामा प्रश्न उठ्ने भन्दै त्यसो हुन नदिने बताउनु भएको छ। उनले नेपाली कांग्रेसका कोही पनि नेताहरूलाई भेटेर गठबन्धन भत्काउने चकचक नगर्न चेतावनी दिएका छन्। नेपाली कांग्रेस पार्टीको तर्फबाट महामन्त्रीको हैसियतबाट पनि यो कुरा भन्छु, नेपाली कांग्रेस पार्टी यो पटक सबैभन्दा बढी जिम्मेवारीका साथ, हामी अरू दलले पनि बराबर जिम्मेवारी सबैले निर्वाह गर्छ नै, कुनै पनि पार्टीलाई क्षति होस्, व्यक्तिलाई क्षति होस्, तर यो नेपालको राजनीतिक दलहरूको इमान्दारितामाथिको प्रश्न पनि भयो, पार्टीको प्रतिष्ठामाथिको प्रश्न पनि भयो, विश्वसनीयताको माथिको प्रश्न पनि भयो। त्यसैले नेपाली कांग्रेस पार्टीसँग कोही अब चकचक गर्न नआए हुन्छ, कोही चल्न नआए हुन्छ। 5 वर्ष यो कहीँ कतै जे समझदारी गरेर अस्ति आएका छौँ, कहीँ कतै कुनै पनि ठाउँमा कोही धराप थप्न नआए पनि हुन्छ र कसैले यसलाई अलमलाउन खोजे पनि हुन्छ र कोही नअलमलिने पनि हुन्छ।
महामन्त्री थापाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाइराख्नका लागि मात्रै यो गठबन्धन नबनेको स्पष्ट पारेका छन्। यसैगरी नेकपा माओवादी केन्द्र बागमती प्रदेश सभा संसदीय दलका नेता समेत रहेका बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेलले माओवादी केन्द्रका सबै बागमती प्रदेश सभा सदस्यहरूको मत राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेललाई जाने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले 8 दलले गरेको निर्णय माओवादी केन्द्र प्रदेश सभाले अक्षरशः पालना गर्ने बताएका छन्। हामी 21 जनामा हाम्रो कहीँ पनि तलमाथि हुँदैन। हामी निश्चिन्त छौँ र हामी उहाँले जित्ने कुरामा पनि हामी ढुक्क छौँ र हाम्रो दल अहिले 8 दलले गरेको जो निर्णय छ त्यो निर्णयलाई अक्षरशः पालना गर्दै आदरणीय नेता रामचन्द्र पौडेललाई यो मुलुकको राष्ट्रपति बनाउन हामी हाम्रो ठाउँबाट दिलो ज्यानले लाग्नेछौँ। पार्टीको निर्णयअनुसार हामी कति पनि कन्जुसिया गर्ने छैनौँ। मुख्यमन्त्री जमकट्टेले निर्वाचनका बेला अनेक खालका भ्रमहरू छरिने भएकाले त्यसप्रति सचेत हुन सबै सांसदहरूलाई आग्रह समेत गरेका छन्। आगामी फागुन 25 गते हुने राष्ट्रपति पदको निर्वाचनका लागि नेकपा एमालेको तर्फबाट सुभाष चन्द्र नेमाङ र नेपाली काङ्ग्रेसबाट रामचन्द्र पौडेलले आफ्नो उम्मेदवारी दिएका छन्। आसन्न चुनावका लागि दुवै दलको दौडधुप अहिले बढिरहेको छ। अहिले बनेको माओवादी काङ्ग्रेस सहितको 8 दलको गठबन्धनभित्र काङ्ग्रेस आफूले उठाएको उम्मेदवारले चुनाव जित्नेमा ढुक्क छ। यता नेकपा एमाले पनि साबिकको 7 दलको भोट आफूले पाउने दाबी गर्दै नेमाङलाई नै अघि सारेको छ। अहिले यी दुवै दलका उम्मेद्वार भोट माग्न व्यस्त रहेका छन्। यशोदा भण्डारीको रिपोर्ट। आसन्न राष्ट्रपति निर्वाचनका लागि उम्मेदवारी दिएका दुई प्रमुख दलका नेताहरू अहिले चुनावी दौडधुपमा व्यस्त देखिन्छन्। नेपाली काङ्ग्रेसबाट राष्ट्रपतिमा उम्मेदवारी दिएका वरिष्ठ नेता रामचन्द्र पौडेल चुनाव जित्नेमा ढुक्क देखिन्छन्। एमालेले राष्ट्रपतिमा माओवादीसँग सहमति नजुटेर सरकार छाडेपछि अहिले काङ्ग्रेस सहितको चुनाव अगाडिकै 8 दलीय गठबन्धन बनेको छ। चुनावपछि बनेको सत्ता समीकरण ढलेपछि काङ्ग्रेस राष्ट्रपतिमा आफूले उठाएको उम्मेद्वारले नै चुनाव जित्नेमा आशावादी देखिन्छ। राष्ट्रपति पदमा सघाउन सबै दललाई काङ्ग्रेसले पत्रचार गरेको छ। मतभारका आधारमा नतिजा आफ्नो पक्षमा रहने भए पनि गोप्य मतदान हुने भएकोले विपक्षीलाई भोट नजाओस् भनेर काङ्ग्रेस सतर्क भएको छ। त्यसैले बिहिबार 8 दलीय गठबन्धनका शीर्ष नेताले राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदलाई प्रशिक्षण दिए। शुक्रबार पनि 7 प्रदेशका सांसदलाई भेला गराएर अभिमुखीकरण कार्यक्रम गरियो। राष्ट्रपति चुनावको अघिल्लो दिन काङ्ग्रेस सहितको 8 दलीय समीकरणले पूर्ण संयुक्त रूपमा अभिमुखीकरण कार्यक्रम राखेको छ। राष्ट्रपति चुनावलाई लक्षित गर्दै 8 दलीय गठबन्धन निरन्तर लागि परेको काङ्ग्रेसले बताएको छ। अहिले देशको राष्ट्र प्रमुखको निर्वाचन हुँदैछ। त्यसमा नेपाली काङ्ग्रेस को भन्नु पर्यो। अहिले 8 दलकै संयुक्त रूपमा हामीले उम्मेदवार दिएको छ। हाम्रा आदरणीय नेता रामचन्द्र पौडेलको चाहिँ अहिले राष्ट्रपतिको उम्मेदवार बन्नुभएको छ। त्यसैको विषयमा 8 दलका समझदारी र 8 दलका मान्यज्यूहरू सबैको एकताबद्ध र उहाँहरूको सबैको भावनालाई एकरूपता बनाउनको लागि पनि हामीले एउटा भेटघाट गर्ने र अभिमुखी कार्यक्रम भनेर केन्द्रबाट पनि र 8 दलले नै हामी संयुक्त रूपमा आज चाहिँ 7वटा प्रदेशमा हाम्रो चाहिँ यो अभिमुखी कार्यक्रम सुरु भएको छ। यता नेकपा एमालेको पनि चुनावी दौडधुप त्यति कमको छैन। नेकपा एमालेबाट राष्ट्रपतिका लागि उम्मेदवार दिएका सुभाष चन्द्र नेमाङ सबै दलको पार्टी कार्यालयमै गएर मत मागेका छन्। 25 को निर्वाचनमा 8 दलीय गठबन्धन भित्रबाट भोट क्रस गराउने रणनीतिमा एमाले छ। नेमाङले बिहिबार एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालयमा पुगेर भोट मागेका छन्। राजनीतिक दलका नेताहरूसँगको छलफल सकारात्मक रहेको एमाले नेताहरूको बुझाइ छ। शुक्रबार पनि नेमाङ सहित एमाले नेताहरू पृथ्वी सुब्बा गुरुङ, योगेश भट्टराईको टोली लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र जनमत पार्टीको पार्टी कार्यालय गएर भोट मागेका छन्। शुक्रबार नै नेमाङ नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई भोट गर्न केन्द्रीय कारागार दिल्ली बजार पुगेका छन्। एमालेका सचिव योगेश भट्टराईले सबै दलहरू सकारात्मक रहेको बताएका छन्। माओवादी केन्द्र पनि सकारात्मक रहेको भट्टराईको बुझाइ छ। हामीले यो राष्ट्रपति निर्वाचनको सन्दर्भमा सबै राजनीतिक दलहरूसँग कुराकानी गरेका छौँ। उहाँहरूको शीर्ष नेतृत्वसँग हाम्रो संसदीय दल नेकपा एमालेको तर्फबाट र आज लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष माननीय
महन्त ठाकुरजी, राजेन्द्र महतोजी सहितको उहाँहरूको नेतृत्वसँग हामीले कुराकानी गऱ्यौँ र अहिलेको राष्ट्रपति निर्वाचनमा सुभाष चन्द्र नेमाङको उम्मेदवारी यो एउटा न्यायोचित उम्मेदवारी हो। संविधान बुझेको, कानुन बुझेको, संविधान निर्माणमै अग्रसरता लिएको, नेतृत्व गरेको हिसाबले राष्ट्रपतिको निम्ति सबभन्दा उपयुक्त उम्मेदवार हो भन्ने कुरामा हाम्रो समान धारणा छ। स्वयं प्रधानमन्त्री पुष्पकमल दाहालजीसँग उम्मेदवार सुभाष चन्द्र नेमाङले भेटघाट गर्नुभएको छ। उहाँहरूका बिचमा पनि सकारात्मक कुरा भएको छ भन्ने हामीले बुझेका छौँ। मुलुकको राष्ट्रपति चुन्न दलहरूले मोर्चाबन्दी गरिरहँदा राष्ट्रपतिका प्रत्याशीहरू पनि समर्थन जुटाउन दौडधुप गरिरहेका छन्। 8 दलीय गठबन्धनको साथ लिएर चुनाव जित्ने काङ्ग्रेसको विश्वास र अहिलेको समीकरण भत्काएर भोट क्रस गराउने एमालेको रणनीति जारी नै छ। दलहरूको तानातानका बीच भावी राष्ट्रपति को बन्छ त्यो भने 25 गते पछि नै थाहा हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता शरद सिंह भण्डारीले 8 दलीय गठबन्धन बीच राष्ट्रपतिको उम्मेदवारका विषयमा मात्रै सहमति भएको स्पष्ट पार्नु भएको छ। जनकपुरधाममा 8 दलीय सत्ता गठबन्धनको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै भण्डारीले राष्ट्रपतिको निर्वाचनलाई लिएर मात्रै अहिले सहमति भएको स्पष्ट पार्नु भएको हो। भण्डारीले यो गठबन्धन सरकार बनाउन वा राष्ट्रपति निर्वाचनसम्मका लागि मात्रै नभई संविधानबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्नका लागि समेत बनेको बताउनुभयो। उहाँले यसअघिको सत्ता गठबन्धन सहमतिको राजनीतिलाई तोडेकै कारण भत्किएको दाबी गर्नुभयो। शक्ति सन्तुलनको राजनीतिमा एमाले विश्वास गर्न नसकेकै कारण एमाले अहिले सत्ता गठबन्धन बाहिर रहेको भण्डारीको भनाइ थियो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका नेता मातृका यादवले गठबन्धनको उम्मेद्वार पौडेललाई निर्वाचित गराउनका लागि नेपाली काङ्ग्रेस आफै इमान्दार हुन आवश्यक रहेको बताउनुभयो। उहाँले राष्ट्रपति उम्मेद्वारलाई गठबन्धनले जिताउन काङ्ग्रेसका नेताहरू नै इमान्दार हुनुपर्ने बताउनुभयो। उहाँले काङ्ग्रेसका नेताहरूमा नै आफ्नो शङ्का रहेको बताउनुभयो। अभिमुखीकरण कार्यक्रममा 8 दलीय गठबन्धनमा आबद्ध 8वटै दलका नेताहरूको सहभागिता रहेको थियो। नेकपा एमालेबाट राष्ट्रपति पदका उम्मेद्वार सुभाष चन्द्र नेङवाङले लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरसँग भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति निर्वाचन नजिकिएसँगै उम्मेद्वार नेङवाङले आफूलाई राष्ट्रपतिमा सहयोग गर्न अध्यक्ष ठाकुरलाई आग्रह गर्नुभएको हो। भेटका क्रममा उम्मेद्वार नेङवाङले आफूलाई राष्ट्रपतिमा मतदान गर्न आग्रह गर्नुभएको र अध्यक्ष ठाकुरले पार्टीको बैठकबाट निर्णय गर्ने बताउनु भएको लोसपा नेता राजेन्द्र महतोले बताउनुभयो। उहाँले आफू 8 दलीय गठबन्धनमा सहभागी रहेकाले पार्टीको बैठकबाट यसबारेमा निर्णय गर्ने जवाफ दिएको बताउनुभयो। प्रस्ताव आएको थियो त्यो राष्ट्रिय सहमतिको लागि हाम्रो चाहिँ अध्यक्ष माननीय महन्त ठाकुरजी उपयुक्त पात्र हुनुहुन्छ। राष्ट्रिय सहमति उहाँको नाउँमा बन्न सक्छ। त्यसैले राष्ट्रिय सहमतिको लागि राष्ट्रपतिको चाहिँ लागि उपयुक्त उम्मेदवार उहाँ हो, त्यो कुरा हामी भने हो। तर राष्ट्रिय सहमतितर्फ गएन। अब यता काङ्ग्रेस तर्फबाट 8 दलीय गठबन्धनको तर्फबाट एउटा उम्मेदवार आयो भने एमालेको तर्फबाट उम्मेदवार आयो। राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपतिको निर्वाचन जान सकेन। त्यस्तै भेटपछि नेकपा एमाले सचिव योगेश कुमार भट्टराईले अहिलेको राष्ट्रपति निर्वाचनमा सुभाष चन्द्र नेङवाङको उम्मेदवारी न्यायोचित उम्मेदवारी भएकाले लोसपा पनि सकारात्मक रहेको बताउनुभयो। उहाँले राष्ट्रपति जस्तो पदमा गठबन्धन बनाएर देशलाई विभाजित गर्नु नहुने बताउनुभयो। सीताको आधारमा पनि हेर्नुपर्छ भन्ने उहाँहरूको जोड छ, हाम्रो पनि त्यसमा जोड छँदैछ। त्यस अर्थमा सुभाष चन्द्र नेङवाङको पक्षमा मतदान गर्नको निम्ति हाम्रो पार्टीको तर्फबाट हामीले आग्रह गरेका छौँ। उहाँहरूको लोकतान्त्रिक समाजवादी पार्टीको बैठक 24 गते बस्ने, त्यसबाट निर्णय गर्ने कुरा गर्नुभएको छ। र यद्यपि सुभाष नेङवाङको उम्मेदवारीप्रति उहाँहरूको सकारात्मक प्रतिक्रिया हामीले पाएका छौँ। हामी त्यसमा कोसिस गरिरहेका छौँ। यो 8 दल भन्ने यो अस्थायी कुराहरू हुन्, त्यहाँ सबै त्यस्तो सिमेन्टेड पनि छैन त्यसमा।
तर राष्ट्रपति निर्वाचन भनेको कुनै हुइप लाउने पनि होइन, मतदाताहरूको विवेक हुन्छ। मतदाता भनेकै सङ्घीय सांसदहरू, प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका मान्यज्यूहरूको ले भोट गर्ने। सचिव भट्टराईले राष्ट्रपतिका उम्मेद्वार नेङवाङ र प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच पनि भेट भएको र प्रधानमन्त्री सकारात्मक रहेको बताउनुभयो। राष्ट्रपति पदका उम्मेद्वार नेकपा एमालेका उपाध्यक्ष सुवास नेङवाङले जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त सीके राउतलाई भेटेर आफूलाई मतदान गर्न आग्रह गर्नुभएको छ। आज पार्टीका नेताहरूसहित काठमाडौँको बुद्धनगर स्थित जनमत पार्टीको कार्यालयमा पुगेर नेङवाङले अध्यक्ष राउतसँग भेट गरी राष्ट्रपतिका लागि आफू उपयुक्त पात्र भएको उल्लेख गर्दै मत दिन अनुरोध गर्नुभएको एमाले उपमहासचिव एवं प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। अध्यक्षज्यूसँग हाम्रो पार्टीको तर्फबाट चाहिँ उम्मेदवार बनाइनुभएका पूर्व सभामुख अब संविधान सभाको अध्यक्ष, हाम्रो पार्टीको पनि उपाध्यक्ष माननीय सुभाष चन्द्र नेमाङको बारेमा उहाँलाई बतायौँ। हाम्रो पार्टीको उम्मेदवारलाई चाहिँ जिताउनलाई उहाँहरूसँग सहयोग माग्यौँ। उहाँहरूको चाहिँ सद्भाव आशीर्वाद चाहियो भन्नु उहाँले र यस हाम्रो मागमा चाहिँ हाम्रो जनमत पार्टीको अध्यक्ष डाक्टर चन्द्रकान्त राउतजीले हामी वास्तवमा चाहिँ यो जनमत पार्टी मेन स्ट्रिमिङ हुने कुरामा पनि हाम्रो अहिलेको वर्तमान उम्मेदवार चाहिँ सुभाष चन्द्र नेमाङको महत्त्वपूर्ण भूमिका रहेको, उहाँबाट सद्भाव भएको, उहाँले सहयोग गर्नुभएको होइन। उहाँ चाहिँ जुन खालको चाहिँ एउटा नेसनल चाहिँ के अरे युनिटीको एउटा चाहिँ उपयुक्त पात्रको रूपमा चाहिँ देखिनु भएको छ। उहाँ चाहिँ त्यसमा चाहिँ उहाँले चाहिँ आफ्नो पार्टीको तर्फबाट अहिले नै चाहिँ निर्णय भइ नसकेको तर उहाँप्रतिको उहाँहरूको सद्भाव उहाँप्रतिको उहाँको चाहिँ शुभकामना छ भन्नुभएको छ। उपयुक्त बेलामा चाहिँ हामी उपयुक्त चाहिँ निर्णय लिन्छौँ भनेर उहाँले भन्नुभएको छ। त्यस्तै जनमत पार्टीका अध्यक्ष राउतले भने आफूहरूले आन्तरिक छलफल गरेर मात्रै जवाफ दिने एमाले नेताहरूलाई बताउनु भएको थियो। संविधान जारी गर्ने बेलामा नेतृत्वदायी भूमिका निर्वाह गरेकाले त्यसको संरक्षण गर्न पनि राष्ट्रपतिको रूपमा राम्रो भूमिका निर्वाह गर्न सक्छु भनेर नेङवाङले मत माग्नु भएको र आफूले पार्टीभित्र छलफल गरेर जवाफ दिने कुरा गरेको उहाँले बताउनुभयो। प्रतिमा उहाँले उम्मेदवारी दिनुभएको छ र उहाँले चाहिँ त्यो मत माग्नको लागि आउनुभएको थियो र त्यस विषयमा चाहिँ आफ्नो योगदानहरूको उल्लेख गर्दै संविधान जारी गर्दाखेरिको योगदानहरूको उल्लेख गर्दै संरक्षण गर्नको लागि उहाँहरूले चाहिँ राम्रो भूमिका निर्वाह गर्न सक्नुहुन्छ भनेर कुरा बताउँदै उहाँले मत माग्नुभएको हो। हामीले पनि अब छलफल राख्छौँ अनि मात्रै के जवाब दिन्छौँ भनेर मात्रै भनेका छौँ। यही फागुन 25 गते राष्ट्रपतिको निर्वाचन हुँदैछ। निर्वाचनका लागि कांग्रेसले पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेललाई माओवादी केन्द्र सहितका 8 राजनैतिक दलको समर्थनमा राष्ट्रपतिको उम्मेद्वार बनाएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले मुलुकमा विद्यमान भ्रष्टाचार अन्त्यका लागि राजनैतिक दलहरूबीच राष्ट्रिय सहमति आवश्यक रहेको बताउनु भएको छ। संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरू र राज्यको माथिल्लो निकायमा रहेका प्रमुखहरूले भ्रष्टाचारीको कारबाही गर्ने गरी सहमति गर्नुपर्ने अध्यक्ष तिमल सिन्हाले बताउनुभयो। भ्रष्टाचार विरुद्ध सांसदहरूको विश्वव्यापी संगठन नेपाल च्याप्टरले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले 2046 साल यताका भ्रष्टाचारका केसहरूलाई छानबिन गरी कारबाही गर्न दलहरू तयार हुनुपर्ने बताउनुभयो। अध्यक्ष तिमल सिन्हाले राजनैतिक दलहरूले मुलुकमा सुशासन ल्याउन राष्ट्रिय सहमति नै गरेर अघि बढ्नुपर्ने बताउनुभयो। भ्रष्टहरूको जेलमा पठाउनका लागि राजनैतिक नेतृत्व प्रतिबद्ध हुन सकेको खण्डमा मुलुकमा भ्रष्टाचार नियन्त्रण हुने उहाँले बताउनुभयो। देशमा अहिले सबै संसदमा प्रतिनिधित्व गर्ने कम्तीमा पनि दलहरूको धेरै दर्ता भएका छन्। संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका प्रमुखहरू, पदाधिकारीहरू, राज्यका यस्ता माथिल्लो तहमा निकायमा रहने प्रमुखहरू, पदाधिकारीहरू रहेर एउटा राष्ट्रिय सहमति गरे नि। त्यो सहमति भनेको भ्रष्टाचार नियन्त्रण गर्ने, भ्रष्टाचारलाई कारबाही गर्ने। अब कारबाही गर्नको लागि अहिले एउटा राष्ट्रिय सहमति बनाऊ। त्यो बनाउँदा आजका दिनसम्म अब धेरै पहिलाको पुरानो बौद्धल आएदेखिबाट भनौँ 48 पछि कि
पुरानो पनि खोज्न सकिन्छ, त्यो छोडिदिउँ। आजसम्म जे विषयमा चाहे त्यो विमान खरिदमा होस्, मर्मतमा होस्, कहीँ नियुक्ति गर्दा होस्, कुनै कारबाही गर्दा के गर्दा यावत कुराहरू छन्, कहीँ जग्गाका कुरा हुन्, कहीँ के हुन्, ती सबैलाई डल्लोमा राखेर यिनको एकदम स्वतन्त्र छानबिन गरौँ। हामी जो परे पनि जेल जाने कारबाही गर्न तयार छौँ भने त्यो भन्न सकिन्छ हामीले। त्यो सहमति त्यो राष्ट्रिय सहमति, जनताको लागि त्यो सहमति हो, सुशासनको लागि सहमति हुनु पर्यो। अध्यक्ष तिमोन सिन्हाले भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरूलाई सशक्त बनाउनु पर्नेमा जोड दिनुभयो। सभामुख देवराज घिमिरेले महिलाहरूको सहभागिता र सक्रियता अनुसारको प्रचार हुन नसकेको बताउनु भएको छ। आज अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित मिडियामा महिलाका विचार गोष्ठी कार्यक्रममा सभामुख घिमिरेले यस्तो बताउनु भएको हो। उहाँले संसद र अन्य सङ्घ संस्थाहरूमा पनि महिलाको सक्रियता र सहभागिता बढिरहेको भए पनि सञ्चार माध्यमहरूले सो अनुसार प्रचार प्रसार नगरेको बताउनुभयो। उहाँले आफू सभामुख भइसकेपछिका संसद बैठकमा पनि महिला सांसदहरूले शून्य र विशेष समयमा सक्रियता र सहभागिता उल्लेख्य देखिए पनि सञ्चार माध्यमहरूले सक्रियता अनुसार प्रचार गर्न नकन्जुसाई गरेको बताउनुभयो। सभामुख घिमिरेले सञ्चार माध्यमले विशेष नेता र चर्चामा आएका विषयवस्तु बाहेकका समाचार नबनाएको बताउनुभयो। योग्यता, क्षमता, आवश्यकता जे भए पनि त्यो क्षेत्रमा अलिकति विकास भएरै आएको छ। र म तपाईँहरूको अगाडि के भन्न चाहन्छु भने विद्यमान संसदभित्र पनि महिलाहरूको सहभागिता राम्रै खालको छ, सक्षमता पनि छ, सक्रियता पनि छ, सहभागिता पनि छ। तर जुन किसिमको महिलाहरूको सहभागिता र सक्रियता छ त्यो ढङ्गको मिडियाहरूले बाहिर प्रचारहरू गरिरहेको स्थिति छैन। किनभने पुरुषहरू यतिजना बोले, महिलाहरू यतिजना बोले भन्ने ढङ्गकै हेर्ने हो भनेदेखि पनि म सभामुख भएर आएर केही समय मात्रै केही बैठकहरू मात्रै चलाउँदाखेरि पनि उहाँहरूको सहभागिता चाहे शून्य समयमा होस् चाहे विशेष समयमा होस् उहाँहरूको सहभागिता राम्रो छ। तर त्यो खालको प्रचार प्रसारहरू हुन सकिरहेको छैन। महिलाहरूसँग सक्रियतालाई अगाडि बढाउनको लागि विभिन्न माध्यम र तरिकाहरू अपनाउँदै अहिले सचिवालयले पनि महिला सांसदहरूको बिचमा छुट्टै उनीहरूको अस्थायी प्रकृतिका केही सङ्गठनहरू पनि जरुरी परे भने बनाउने। सभामुख घिमिरेले सञ्चार माध्यमले ठूला नेताहरूमा मात्रै केन्द्रित नभई विषयवस्तुमा केन्द्रित भएर समाचार प्रकाशन र प्रसारण गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले विगतमा रोकिएको मिडिया सम्बन्धी विधेयकलाई विस्तृत छलफल र अध्ययन गरी अघि बढाउने दिशामा जानुपर्ने बताउनुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि राज्यबाट पाउनुपर्ने सेवा सुविधा नपाएको उपसभामुख राणाको गुनासो, सानो पार्टीबाट आएको र महिला भएकै कारण विभेद भएको जिकिर। युक्रेनी सहर बाखमुट आफ्नो कब्जामा रहेको रुसी अर्धसैनिक बलको दावी, युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई सहर छाड्न चेतावनी। र नेपाली राष्ट्रिय भलिबल टिमका मुख्य प्रशिक्षक जान जोसे डी ब्रान्ड आगामी साता नेपाल आउँदै 6 महिनाका लागि नेपालमा रहने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले आफूले राज्यबाट पाउनुपर्ने सेवा सुविधा नपाएको बताउनु भएको छ। भ्रष्टाचार विरुद्ध सांसदहरूको विश्वव्यापी संगठन नेपाल च्याप्टरले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले यस्तो गुनासो गर्नुभएको हो। राज्यको माथिल्लो निकायमा भ्रष्ट आचरण रहेको कारण आफूलाई सेवा सुविधा दिने कुरामा पनि विभेद र अन्याय भएको उल्लेख गर्दै उपसभामुख राणाले त्यस्ता खाले गतिविधि सहन नसकिने बताउनुभयो। पुरुष उपसभामुख हुँदा पाउने सुविधा अहिले आफूले नपाएको उहाँको भनाइ थियो। उपसभामुख राणाले आफूलाई निवासको सुविधा दिने कुरामा पनि राज्य गम्भीर नभएको आरोप लगाउनुभयो। उपसभामुख भइसकेको अहिले मेरो 1 महिना भयो। अब मेरो अधिकार काम कर्तव्य खोज्दै गए, मेरो सुविधाहरू पनि खोज्दै जाँदाखेरि
अनि थुप्रै सुविधाहरू रहेछ। अनि यो फेरि भ्रष्ट चाहिँ कस्तो भने यो पुरुषले महिलालाई गर्ने अनि ठुलो पार्टीले सानो पार्टीलाई गर्ने, त्यो भ्रष्टाचार होइन र? कस्तो लाग्छ तपाईँहरूलाई? किनभने अब यहाँ ठुलो जसको पहुँच छ उहाँलाई तुरुन्त सबै हुने। हाम्रो मान्यज्यू हाम्रो डाक्टर चन्द्र भण्डारी, उहाँ एकदम सम्मान्य, मेरो फेभरेट पर्सन, उहाँको कुराहरू मनपर्छ। तर उहाँ र सहनाज रहमान मान्यज्यूलाई कति फरक भयो त? उहाँलाई एउटा आर्मी मर्दाखेरि सलामी दिन्छ भने एकजना बाहावाला माननीय खस्दाखेरि हामी एकछिन उभिन पनि मान्छेहरू आइपुगेको थिएन, सिट खाली थियो। मैले त्यही भएर मलाई इरिटेट भयो भने म त एकदमै नर्भस भएको थियो मलाई। उपसभामुख राणाले आफू सानो पार्टीबाट आएकाले राज्यबाट पाउने सेवा सुविधामा विभेद गरेको हुन सक्ने बताउनुभयो। मोतीदेवी स्मृति केन्द्रले 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा विभिन्न क्षेत्रमा योगदान पुर्याएका 2 दर्जन महिलाहरूलाई सम्मान गरेको छ। आज काठमाडौँमा मोतीदेवी स्मृति केन्द्रले एक विशेष कार्यक्रमको आयोजना गर्दै राजनीति, खेल तथा सामाजिक रूपान्तरणका लागि विभिन्न क्षेत्रमा योगदान पुर्याउने 2 दर्जन महिला व्यक्तित्वहरूलाई सम्मान गरेको हो। उहाँहरूलाई स्मृति केन्द्रकी अध्यक्ष तथा बागमती प्रदेशकी पूर्व मुख्यमन्त्री अष्टलक्ष्मी साक्य र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमाणपत्र प्रदान गर्दै सम्मान गर्नुभएको हो। कार्यक्रममा लाक्पाकुटी शेर्पा, बेटी बज्राचार्य, नीलम केसी, गौरा प्रसाई, नीलम ताम्राकार, सुशीला श्रेष्ठ, कृष्णा ताम्राकार, सावित्री थापा, निर्केशरी श्रेष्ठ र सुनमाया बुढालाई उहाँहरूले सामाजिक रूपान्तरणका लागि योगदान पुर्याएको भन्दै सम्मान गरिएको हो। कार्यक्रममा नेपालका प्रेरणादायी महिलाहरूको परित्यात्मक जीवनी समेटिएको वृत्तचित्र पनि सार्वजनिक गरिएको थियो भने पूर्व प्रधानमन्त्री ओलीले प्रेरणादायी महिलाहरू पुस्तकको 7औं अङ्क लोकार्पण गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले आयुर्वेदका लागि सही र उचित गन्तव्यस्थल नेपाल भएको बताउनु भएको छ। शुक्रबारबाट काठमाडौँमा सुरु भएको 7औं अन्तर्राष्ट्रिय आयुर्वेद महासभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आयुर्वेदलाई प्राथमिकताका साथ अघि बढ्न नेपाल सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले पछिल्लो समय जलवायु परिवर्तनका कारण नेपाल जस्तो प्राकृतिक रूपमै आयुर्वेदका लागि उपयुक्त गन्तव्यस्थलमा विभिन्न खाली समस्याहरू परिरहेको भन्दै त्यसलाई न्यूनीकरण गर्ने बाटोमा जान आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाल आयुर्वेद क्षेत्रको लागि प्राकृतिक भूमि भएको उल्लेख गर्दै नेपालमा यार्सागुम्बा, अमला, रुद्राक्ष, तुलसी लगायतका अति महत्त्वपूर्ण वनस्पतिहरू पाइने उल्लेख गर्नुभयो। उहाँले आयुर्वेदका लागि नेपालमा रहेका वनस्पतिहरू जोगाइराख्नुपर्ने आवश्यकता देखिएकोले सरकारले पनि यसलाई पहिलो प्राथमिकतामा राखेर काम गरेको बताउनुभयो। उहाँले सरकारले आयुर्वेदलाई संरक्षण र सम्वर्धन गर्न सिंहदरबार स्थित वैद्यखानाबाट आफ्ना कामहरू गरिरहेको बताउनुभयो। उहाँले भारतले पनि नेपाललाई आयुर्वेदका औषधिहरू पाउने मुख्य थलोको रूपमा राखेको उल्लेख गर्दै नेपालका वनस्पतिहरूको संरक्षण सम्वर्धन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपालमा रहेका वनस्पतिहरूको अध्ययन र अनुसन्धान अझै हुन जरुरी रहेको बताउनुभयो। Are suffering from loss of sleep, anxiety, depression, etc. Ayurveda therapies like Shirodhara, yoga, meditation are the best approaches to combat mental health issues in present era. So I want to congratulate you all Ayurveda doctors for your bright future as leading healthcare system in the world. Also my request for hard work and dedication to make your hospital set up strong as per the demand of modern time. Many people are using Ayurveda medicine and following healthy diet after COVID. So government of Nepal also has its planning to promote Ayurveda healthcare system in Nepal. प्रधानमन्त्री दाहालले यो महासभाले जलवायु परिवर्तनलाई पनि मध्यनजर गरेर छलफल र त्यसलाई न्यूनीकरण गर्ने कुरामा लाग्नेमा विश्वस्त रहेको बताउनुभयो। केही साता यता राजधानी सहित देशका विभिन्न भागमा मौसमी फ्लूका बिरामीको संख्या बढ्न थालेको छ।
काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मात्रै अहिले दैनिक रुगाखोकीका 20भन्दा बढी बिरामी आउने गरेको अस्पतालले जनाएको छ। हिउँदयाम सकिएर गर्मी मौसम सुरु हुँदा यस्ता फ्लूका बिरामी बढिरहेको चिकित्सकको भनाइ छ। मेनुका लम्सालको रिपोर्ट। अस्पतालहरूले जनाएका छन्। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मात्र दैनिक 20भन्दा बढी संख्यामा मौसमी फ्लूका बिरामी उपचारका लागि आउने गरेको अस्पतालले जनाएको छ। त्यसो त टेकु मात्र होइन, अन्य निजी तथा सरकारी अस्पतालहरूमा समेत मौसमी फ्लूका बिरामी बढेको अस्पतालहरूले जनाएका छन्। मौसम परिवर्तन हुने समयमा इन्फ्लुएन्जा नामक भाइरसबाट हुने फ्लूको संक्रमण धेरै हुने चिकित्सकहरूको भनाइ छ। अहिले मौसम परिवर्तनको समय भएकाले यस्ता बिरामी बढेको तथा यस्तो समयमा स्वास्थ्य सतर्कता अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। यसलाई खास गरी हामीले इन्फ्लुएन्जा भाइरस भन्ने गर्छौँ र यो छोटकरीमा फ्लू भाइरस पनि भन्ने गर्दछौँ र यो सामान्यतया यही महिना यही समयतिर चाहिँ सक्रिय हुने गर्दछ र अहिले पछिल्लो समयमा मौसमी फ्लूको कारणले चाहिँ बिरामीहरू बढिरहेको चाहिँ हामीले पाउँदछौँ र यो संक्रमण भएपछि चाहिँ अचानक ज्वरो आउने, टाउको दुख्ने, खोकी लाग्ने, घाँटी दुख्ने, जिउ दुख्ने यस्तो खालको समस्याहरू हुन सक्दछ र यसबाट अब खास गरी यो चाहिँ श्वास प्रश्वासबाट सर्ने र कोही व्यक्तिले खोक्दाखेरि चाहिँ अर्को व्यक्तिको नाकमुख कहाँ पर्दाखेरि चाहिँ यो सर्न सक्छ भने अर्को चाहिँ कुनै पनि सतहमा यो हुनसक्छ र त्यो सतहमा केही गरी नाक त्यो हातले छोएर नाकमुख आँखामा छोयो भने चाहिँ यो सर्न सक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि साबुन पानीले हात धुने, मास्क लगाउने र खोक्दाखेरि चाहिँ यो बाउलेले छोपेर खोक्ने गऱ्यो भने चाहिँ अर्को व्यक्तिमा सर्ने सम्भावना रहँदैन। मौसमी फ्लू हावाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने भएकाले सावधानी आवश्यक रहेको विज्ञहरूको भनाइ छ। आम मानिस सामान्य संक्रमणमा अस्पताल नआउने भएकाले अस्पतालमा देखिएको भन्दा धेरै बिरामी हुन सक्ने चिकित्सकहरूको अनुमान छ। बालबालिका, वृद्ध, दीर्घरोगी, श्वास प्रश्वासको समस्या भएकाहरू यस फ्लूको उच्च जोखिममा रहने भएकाले यस्तो समूहमा रहेकाले थप सावधानी अपनाउनु पर्ने उनीहरूको सुझाव छ। अब हामीले यसबाट कसरी बच्ने भन्ने कुरा पनि उत्तिकै इम्पोर्टेन्ट छ। जस्तै अब रुगाखोकी बेलामा जस्तै हामी हात छिउ गऱ्यो खोक्दाखेरि होइन, अब यो ड्रपलेट इन्फेक्सनहरू, ड्रपमा भाइरसहरू हुन्छ, त्यो ट्रान्समिट हुने चान्स हुन्छ। त्यस्तै हामीले खोक्दाखेरि भनौँ, हात छिउ गर्दाखेरि भनौँ, टावलहरूले छोप्ने त्यस्तो बानी गर्नु पऱ्यो, हातहरू धुनु पऱ्यो। त्यतिकै जेनरली हामीले गर्ने भने चाहिँ साधारण भनौँ न, अब रेस्ट गर्ने, एन्टिपाइरेटिक भन्दा साधारण सिटामोल खाने, फ्लुइडहरू बेसरी खाने, त्यो गर्दाखेरि आफै यसको जुन भाइरल इन्फेक्सनको जुन समस्या त्यो निस्तेज भएर जान्छ। काठमाडौँ उपत्यकामा मात्र नभएर देशभर मौसमी फ्लूका बिरामी बढेका छन्। अहिले मौसम परिवर्तनको समय भएकाले आवश्यक स्वास्थ्य सावधानी अपनाउन चिकित्सकहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। मौसम परिवर्तन भएसँगै राजधानी सहित मुलुकका विभिन्न स्थानमा मौसमी फ्लूको संक्रमण बढेको छ। अस्पतालहरूमा केही सातादेखि मौसमी फ्लूका बिरामी बढेको अस्पतालहरूले जनाएका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, मौसमी फ्लूबाट बच्न के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। लाग्न नदिनको लागि मास्क प्रयोग गर्नु पर्यो। फर्स्ट अफ अल चाहिँ नि धुलो धुवाँबाट टाढै जानु पर्यो। अनि बेला बेलामा स्वास्थ्यकर्मीहरूसँग सरसल्लाह लिनु पर्यो। अनि हामीले पनि सतर्क भएर हिँडडुल गर्नु पर्यो। बिहान तातो लुगा लाएर लाउँछौँ, दिउँसो लुगा खोल्छौँ होइन। त्यही अवस्थामा घर जाँदा बेलुका अलिकति शरीरलाई चिसो भएर रुगाहरू लाग्ने होइन। यस्तो हुनाले गर्दा यो कुराहरू पनि जोगिनुपर्छ। लुगाहरू हात नखोल्ने होइन, घरमा जान्छ हात खुट्टाहरू धुने, तातो पानीहरू खाने, जस्तो भयो त्यस्तो खानेकुराहरू नखाने होइन। अब मौसममा गर्मी भयो भनेर अहिले भर्खर चिसो सकेको छ, त्यो अब हताउनु चिसो खाइहाल्ने अनि त्यस्तोबाट अलिक बस्नु पर्ला। अनि त्यो मास्क लाउने कुराहरूदेखि होइन, अनि अलिअलि सिम्टमहरू देख्न साथ चाहिँ अलिक सचेत हुने होइन। अब त्यस्तै कुराहरूमा चाहिँ यसलाई बढी ध्यान दिनुपर्ने हुन्छ। मास्कको प्रयोग गर्नुपर्ने हुन्छ नम्बर 1 त। त्यसपछि हामीले बाहिरको जथाभावी खानेकुरा खानु भएन। त्यसपछि विशेष गरी हामीले बालबच्चालाई चाहिँ केयर गर्नुपर्ने हुन्छ यो समयमा चाहिँ। अब खानपिनमा भन्नाले अब चिसो पानी उमालेको खानु पर्यो।
सरसफाइमा विशेष ध्यान दिनु पर्यो, मास्क अनिवार्य नै लगाउनु पर्यो। अहिले मुलुकभर वायु प्रदूषणको सङ्ख्या बढेको बताइएको छ। अन्य क्षेत्रको तुलनामा आज बुटवलमा सबैभन्दा धेरै वायु प्रदूषण भएको छ। त्यसपछि काठमाडौँ उपत्यकामा वायु प्रदूषण उच्च रहेको छ। त्यस्तै दाङ र धनकुटामा पनि प्रदूषण बढेको छ। हावाको गुणस्तर सूचक मापक एयर क्वालिटी इन्डेक्स AQI बुटवलमा 172 पुगेको छ। यो आज बिहान 8 बजेको मापन हो। त्यस्तै काठमाडौँको कीर्तिपुरमा 169, काठमाडौँमा 167, भक्तपुरमा 161 रहेको छ। दाङमा 158 र धनकुटामा AQI 152 रहेको छ। AQI ले वायुमा हुने आँखाले देख्न नसकिने 10 र 2.5 माइक्रोन भन्दा साना कण कार्बन मोनोअक्साइड, सल्फर, नाइट अक्सिजन अक्साइडको मात्रालाई एकीकृत स्वरूपमा बुझाउने गर्दछ। AQI जति बढ्दै गयो उति घातक मान्ने गरिन्छ। AQI 50 सम्म भएको वायुलाई स्वस्थ मान्ने गरिन्छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार AQI 35 भन्दा कम हुनुपर्दछ। 51 देखि 100 सम्म AQI मापन गरिएको वायु सामान्य अवस्थाको मान्ने गरिन्छ। त्यसभन्दा माथिको AQI अस्वस्थकर हुने गर्दछ। AQI लाई 300 भन्दा माथि पुगेमा वायु प्रदूषण डरलाग्दो र घातक मान्ने गरिन्छ। यस्तो खालको वायुले सबै समूहका मानिसलाई असर पार्ने विज्ञहरूले बताउँदै आएका छन्। प्रदूषणले मानव स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने भएकाले आवश्यक सावधानी अपनाउन चिकित्सकको सुझाव रहेको छ। नेपालमा सन् 2023 को 2 महिनामा हवाई मार्गबाट मात्रै 1,28,329 जना बाह्य पर्यटक भित्रिएका छन्। जनवरीसम्ममा 55,074 र फेब्रुअरीमा 73,255 पर्यटक नेपाल आएको पर्यटन बोर्डको तथ्याङ्क रहेको छ। यो सङ्ख्या 2022 को 2 महिनाको भन्दा 3 गुणा बढी हो। यसबाट लामो समयसम्म कोरोनाले थलिएको पर्यटन क्षेत्रले बिस्तारै गति लिन थालेको सङ्केत पाइन्छ। यो तथ्याङ्कबाट सरकारले गएको श्रावणमै घोषणा गरेका पर्यटक भ्रमण दशकलाई थप हौसला पुगेको छ। सरकारले सन् 2023 देखि 2033 लाई पर्यटक भ्रमण दशकको घोषणा गरेको अवस्थामा पहिलो 2 महिनामै नतिजा उत्साहजनक बनेको मानिएको छ। तर नेपालमा भने पर्यटनका पर्याप्त पूर्वाधार पहिलो आवश्यकता हो। मेनुका लम्सालको रिपोर्ट। नेपालमा सन् 2023 को पहिलो 2 महिनामा हवाई मार्गबाट मात्रै 1,28,329 विदेशी पर्यटक भित्रिएको उत्साहजनक तथ्याङ्क छ। जनवरीमा 55,074 र फेब्रुअरीमा 73,255 पर्यटक नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डको तथ्याङ्क छ। यो सङ्ख्या 2022 को 2 महिनाको भन्दा 3 गुणा बढी हो। कोरोनाले थलिएको पर्यटन क्षेत्र बिस्तारै मौलाउन थालेकोले इस्वी सनको यो वर्षदेखि पर्यटक भ्रमण दशकको घोषणा गरेको अवस्थामा पर्यटकको यो सङ्ख्या राम्रो सुरुवात मान्न सकिन्छ। पर्यटन क्षेत्रलाई थप सुदृढ बनाउन सरकारले गएको साउनमा 73 बुँदे कार्ययोजना अघि सार्दै सन् 2023 देखि 2033 लाई नेपाल भ्रमण दशक घोषणा समेत गरेको छ। कार्ययोजनामा गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा एक नेपाली एक विदेशी साथी नेपाल पठाउँ अभियान समेत चलाउने घोषणा गरिएको छ। यो अभियानबाट 10 वर्षभित्रमा 35 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। तर मुलुकमा पर्यटन मैत्री विकास पूर्वाधार पर्याप्त छैन। नेपालमा पर्याप्त पर्यटन मैत्री पूर्वाधार भए पर्यटकको सङ्ख्या बढ्ने पर्यटन व्यवसायी बताउँछन्। सरकारले लक्ष्य अनुसार पूर्वाधार निर्माणदेखि पर्यटन मैत्री नीति नियम र कानुन बनाउनतर्फ जोड दिनुपर्ने पर्यटन व्यवसायीको सुझाव छ। सरकारले चासो नदिँदाखेरि सुरक्षादेखि लिएर पूर्वाधारदेखि लिएर होइन, पूर्वाधार त अब एयरपोर्ट बनाउनेदेखि लिएर अब पर्यटनका चाहिँ सुविधाहरूमा स्तरीकरण गर्ने कुराहरू, ट्रेनिङ एन्ड डेभलपमेन्टका कुराहरू, यी कुराहरूमा त हामी सबैतिरबाट पछि नै परिरहेछौँ। त्यसले गर्दाखेरि हाम्रो बिजनेसमा ठुलो चुनौती थपिएकै छ। नेपालमा पर्यटकका लागि आवास, सवारी साधन, सुरक्षा लगायतका पूर्वाधारहरू छैनन्, जसले गर्दा पर्यटक आवागमनलाई असर गरिरहने पर्यटन व्यवसायी बताउँछन्। नेपाल पर्यटन बोर्डले भने पर्यटन मैत्री पूर्वाधार विकासदेखि भ्रमण दशकलाई अघि बढाउन सरकारवाला निकाय स्थानीय सरकारसँग छलफल गरिरहेको जनाएको छ।
साथै पर्यटकहरूलाई सहज हुने वातावरण बनाउन विभिन्न नीति नियम र कानुन बनाइरहेको बोर्डको दाबी छ। त्यसको लागि हामीले एउटा चाहिँ नि एक्सन प्लान जस्तो एउटा हामीले सानो बनाएका छौँ र यो चाहिँ अब बृहत रूपमा यसमा छलफल गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ विभिन्न सेवाग्राहीहरू हाम्रा चाहिँ स्टेक होल्डर्सहरू मुख्य रूपमा चाहिँ अब पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरू त्यसै गरिकन हाम्रो प्रोभिन्सियल गभर्मेन्टहरू त्यसै गरिकन चाहिँ स्थानीय तहहरूसँग बसेर यसमा अझ व्यापक रूपमा छलफल गरेर यसलाई अब कसरी अगाडि लैजाने भनेर चाहिँ यसमा काम हुँदैछ। हामीले एउटा कन्सेप्ट चाहिँ नि सुरुवात भनौँ न दिएको छौँ। त्यसमा धेरै वर्कआउटहरू गर्नुपर्ने भावनाले नयाँ मजदुरी समस्या पनि यसबारेमा ब्रिफिङ भइसकेको छ। अब छिट्टै नै यसबारेमा केही न केही कामहरू चाहिँ अगाडि बढ्छ र यसले अगाडि दिशा लिन सक्छ। नेपालमा बाह्य पर्यटकको आकर्षण बढ्नु सकारात्मक भए पनि पर्यटन मैत्री पूर्वाधारको अभावले चुनौती निम्त्याउन सक्छ। नेपालको अर्थतन्त्रलाई समेत दरिलो बनाउने प्रमुख मध्यको पर्यटन विकासका पनि पूर्वाधारको अभाव हटाउन राज्य पनि गम्भीर हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुका लम्सालको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि युक्रेनी सहर बाखमुट आफ्नो कब्जामा रहेको रुसी अर्धसैनिक बलको दाबी। युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई सहर छाड्न चेतावनी। र नेपाली राष्ट्रिय भलिबल टिमका मुख्य प्रशिक्षक जाम जोसे डिब्रान्ट आगामी सता नेपाल आउँदै 6 महिनाका लागि नेपालमा रहने। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय भलिबल टिमका मुख्य प्रशिक्षक जान जोसे डिब्रान्ट आगामी हप्ता नेपाल आइपुग्ने भएका छन्। नेपाल भलिबल संघका महासचिव रोशन श्रेष्ठले मुख्य प्रशिक्षक जान आगामी हप्ता नेपाल आइपुग्ने जनाएका छन्। महासचिव श्रेष्ठको अनुसार बेल्जियन प्रशिक्षक जान फागुन 24 गते बुधबार नेपाल आइपुग्नेछन्। बेल्जियन प्रशिक्षक जान 6 महिनाको लागि राष्ट्रिय टिमको मुख्य प्रशिक्षक नियुक्त भएका छन्। उनले नेपालको महिला र पुरुष दुवै टोली हेर्नेछन्। अन्तर्राष्ट्रिय भलिबल महासंघ FIVB को सहयोगमा जान नेपाल आउन लागेका हुन्। एसियन गेम्सका लागि जानलाई मुख्य प्रशिक्षक नियुक्त गरिएको हो। विश्वकप लीग 2 क्रिकेट अन्तर्गत युएईमा जारी त्रिदेशीय श्रृङ्खला अन्तर्गत आज खेलमा नेपालले पपुवा न्युगिनीलाई 3 विकेटले हराएको छ। PNGले दिएको 180 रनको लक्ष्य नेपालले 48 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि प्रारम्भिक ब्याट्सम्यान आसिफ शेख र सन्दीप लामिछानेले शानदार प्रदर्शन गरेका हुन्। अभिजित रहँदै आसिफले 86 र सन्दीपले 35 रन बनाए। उनीहरूले 8औं विकेटका लागि 77 रनको साझेदारी गरेपछि नेपालको जित सम्भव भएको हो। 6 जना ब्याट्सम्यान दोहोरो अङ्कमा रन नजोड्दै आउट भएपछि नेपाल सङ्कटमा परेको थियो। 74 रनमा 6 विकेट गुमाएको नेपाललाई आसिफले सम्हालेका थिए। 105 रन जोड्दा कुशल मल्ल आउट भएपछि सन्दीप क्रिकेटमा आएका थिए। टस जितेर पहिला ब्याटिङ गरेको PNGले 4 बल बाँकी रहँदा सबै विकेट गुमाएर 179 रन जोडेको थियो। सोमपाल र दिपेन्द्रले 2-2 विकेट लिए भने सन्दीप, करण केसी र कुशल मल्लले 1-1 विकेट हात पारेका हुन्। विश्वकप लीग 2 मा 31 खेलबाट 30 अङ्क जोडेको नेपाल तालिकाको 6औं स्थानमा रहेको छ। जारी श्रृङ्खलाको पहिलो खेलमा PNGलाई हराएको नेपाल बिहीबार घरेलु टोली युएसँग 68 रनले पराजित भएको थियो। यो श्रृङ्खलाको अन्तिम खेलमा नेपालले अब युएसँग खेल्नेछ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सत्ता स्वार्थका कारण 8 दलीय गठबन्धनको भविष्य पनि असुरक्षित। गठबन्धन भत्काउने थराप नथाप्न काङ्ग्रेस महामन्त्री थापाको चेतावनी। भ्रष्टाचार अन्त्य गर्न राजनीतिक नेतृत्व एकमत हुनुपर्ने राष्ट्रिय सभा अध्यक्षको दावी। दलहरू प्रतिबद्ध भएर भ्रष्टाचार नियन्त्रण हुने जिकिर।
राज्यबाट पाउनुपर्ने सेवा सुविधा नपाएको उपसभामुख राणाको गुनासो, सानो पार्टीबाट आएको र महिला भएकै कारण विभेद गरिएको जिकिर। युक्रेनी सहर बाखमुट आफ्नो कब्जामा रहेको रुसी अर्धसैनिक बलको दाबी, युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई सहर छाड्न चेतावनी। र नेपाली राष्ट्रिय भलिबल टिमका मुख्य प्रशिक्षक जान जोशी डिब्रान्ट आगामी साता नेपाल आउँदै 6 महिनाका लागि नेपालमा रहने। हस्त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।